युकेमा हुनुहुन्छ अनि वेल्थ बिल्ड गर्ने जर्नीमा हुनुहुन्छ भने आजको यो भिडियो चाहिँ एकदमै काम लाग्न सक्छ है। किनभने म 2टा यस्तो फाइनान्शियल टुल्स जुन हामीलाई वेल्थ बिल्ड गर्नको लागि एकदमै काम लाग्छ त्यसको बारेमा कुरा गर्दैछु। पहिलो हो पेन्सन, दोस्रो हो आइसा है त। यो आइसा र पेन्सनमा चाहिँ दुवैमा हामीले पाउने भनेको ट्याक्स रिलिफ बेनिफिट पाउँछौँ होइन, त्यो चाहिँ कमन भयो। तर यो दुईटा चाहिँ फरक कुरा हुन् अनि फरक हिसाबले कसरी हामीले ट्याक्स रिलिफ पाइन्छ भन्ने कुरा अलिकति गर्छु मैले यो भिडियोमा। पहिला कुरा गरौँ आइसाको बारेमा। आइसा भनेको के हो अनि आइसा कति किसिमका हुन्छन् भन्ने भिडियो चाहिँ मैले पहिला नै बनाइसकेको छु। आइसा भन्ने के हो भन्ने थाहा छैन भने गएर हेर्नुहोला। र आइसामा हामीलाई हरेक वर्ष प्रत्येक वर्ष 20,000 अलाउन्स हुन्छ, 20,000 पाउन्डसम्म। हाम्रो वर्ष चाहिँ फाइनान्सियल वर्ष चाहिँ हरेक अप्रिलमा रिसेट हुन्छ। सो आइसामा के हुन्छ भने हामीले जति पनि स्यालेरी हामीले लिइसकेपछि हामीले त्यो पैसा चाहिँ हाम्रो आइसामा राख्यौँ भने, आइसाको फुल फर्म चाहिँ इन्डिभिजुअल सेभिङ अकाउन्ट हो। यसको फरक किसिम हुन्छन्। जस्तै 2 किसिमको म इक्जाम्पल दिन्छु। हामीले स्यालेरी लिइसकेपछि हामीले क्यास आइसामा राख्यौँ भने त्यसबाट आएको इन्ट्रेस्टमा हामीले ट्याक्स तिर्न पर्दैन। अनि स्टक आइसामा हामीले इन्भेस्ट गर्न मिल्छ। त्यसमा इन्भेस्ट गरेपछि त्यसबाट आएको क्यापिटल गेन अनि त्यसमा हामीले लिएको डिभिडेन्ड कुनै पनि चिजको हामीले ट्याक्स तिर्न पर्दैन। अब कुरा गरौँ पेन्सनमा ट्याक्स रिलिफ कसरी पाइन्छ त भन्ने कुरा है। पेन्सनमा चाहिँ हामीले स्यालेरी नआउँदै हाम्रो स्यालेरी जुन हाम्रो हुन्छ नि नेट स्यालेरी नआउँदै पहिला नै पेन्सनमा कन्ट्रिब्युट भइसकेको हुन्छ। त्यही भएर अनि त्यसमा चाहिँ ट्याक्स नतिरिकन अलरेडी हाम्रो इम्प्लोयरले वर्क प्लेस पेन्सन हो भने चाहिँ इम्प्लोयरले कन्ट्रिब्युट पनि गरिदिन्छ। त्यो चाहिँ फ्री मनी पनि पाइयो अनि आफूले कन्ट्रिब्युट म्याच गर्न पनि मिल्छ। अनि नर्मल्ली हामीलाई युके गभर्मेन्टले चाहिँ अटो इनरोल गरिदिएको हुन्छ वर्क प्लेस पेन्सनमा। अनि त्यो बाहेक हामीले सिप खोलेर आफै पेन्सन प्लान खोलेर इन्भेस्ट गर्न पनि मिल्छ। अनि वर्क प्लेस पेन्सनमा चाहिँ फ्री मनी पाइन्छ। त्यो चाहिँ एकदमै राम्रो बेनिफिट अनि बिफोर ट्याक्स भएर त्यो डबल बेनिफिट हुन्छ हामीलाई। अब आइसा र पेन्सनको कम्पेरिजन गर्दाखेरि चाहिँ दुईटै राम्रो छ वेल्थ बिल्ड गर्नको लागि। एउटा चाहिँ ट्याक्स फ्री ग्रो हुन्छ आइसामा चाहिँ, अर्को चाहिँ ट्याक्स फ्री बेनिफिट पाइन्छ, अपफ्रन्ट ट्याक्स फ्री बेनिफिट पाइन्छ। त्यसपछि हाम्रो पेन्सन एज पुगेपछि मात्र निकाल्न मिल्छ पेन्सन चाहिँ। त्यो चाहिँ अलिकति फ्लेक्सिबल भएन, त्यो लक भएर बसेको हुन्छ। तर पेन्सन एज पुगिसकेपछि हामीले 25% त्यहाँबाट ट्याक्स फ्री निकाल्न मिल्छ। अरू चाहिँ अब इन्कममा गनिन्छ। सो अरूको चाहिँ ट्याक्स तिर्न पर्यो। अनि आइसा चाहिँ अब आइसामा हामीले 20,000 हरेक वर्ष राख्न सक्यौँ भने त्यो चाहिँ 20,000ले जति पनि कमाएको त्यहाँ जति पनि ग्रो भएको हामीले ट्याक्स तिर्न पर्दैन अनि हामीले एनी टाइम युज गर्न पाउने भयो। सो आइसा चाहिँ अलिकति फ्लेक्सिबल भयो अनि पेन्सन चाहिँ लक्ड हुने भयो। तर फाइदा चाहिँ दुईटैमा छ। सकेसम्म हामीले दुईटै गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ है त। मैले आफूले जानेको कुराहरू सिम्पल नेपाली भाषामा बुझाउने कोसिस गरिरहेको हुन्छु यो च्यानलमा चाहिँ। मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला अनि थ्याङ्क यू सो मच फर वाचिङ।